काम गर्ने मान्छेहरूलाई कन्टेनरमा राखिन्छ अथवा कुनै पनि एउटा हाउस लिएर त्यो हाउसमा राखेको हुन्छ। जम्मा यो कम्पनीमा चाहिँ कामदार हामी 4 जना नेपालीहरू छौँ र बाँकी 2 जना कोरियन छ। मैले नेपालमा देखेको थिइनँ क्या। यहाँ देख्नु क्लोज छ, यहाँ चाहिँ स्टप छ, यहाँ ओपन थिच्यो भने माथि जान्छ हेर्नुहोस् न। देख्नुभयो नि कस्तो मजाको छ कि देख्नु माथि पुगिसक्यो। अब फेरि यहाँ क्लोज थिच्यो झऱ्यो हो स्टप। हेलो साथी मित्रहरू, स्वागत छ आजको नयाँ ब्लगमा। र म यतिखेर चाहिँ कम्पनीको अगाडि तपाईँहरूले देख्दै हुनुहुन्छ पछाडिपट्टि एउटा छ कम्पनी। यो कम्पनी हो मैले काम गर्ने कम्पनी। आज हामी चाहिँ कम्पनीको भिजिटिङ गर्नेछौँ, कम्पनीको टुर गर्नेछौँ। यो कम्पनीभित्र कस्तो छ, मैले काम गर्ने ठाउँहरू कस्तो छ, भित्र कस्तो कस्तो मेसिनहरू छ त्यो चाहिँ हामी आज हेर्नेछौँ। र बाहिरीको अवस्था म तपाईँहरूलाई देखाउन चाहन्छु। बाहिरीको अवस्था यस्तो छ, यहाँनिर कन्टेनर छ 2टा, माथि तल खप्ट्याएर राखेको छ। यो कन्टेनरमा जम्मा 4वटा रुम छ। किनकि यहाँ कोरियामा भनेको कस्तो हुन्छ भने तपाईँको काम गर्ने मान्छेहरूलाई कन्टेनरमा राखिन्छ अथवा कुनै पनि एउटा हाउस लिएर त्यो हाउसमा राखेको हुन्छ। तर म चाहिँ यहाँ बस्दिनँ, म चाहिँ यो कम्पनीको पछाडिपट्टि बस्छु। मेरो रुम उतापट्टि छ र यहाँ बस्ने मान्छेहरू र म उतापट्टि बस्ने मान्छेहरूले सबैले युज गर्ने किचन चाहिँ उतैपट्टि छ है, त्यस्तो छ। अनि यहाँनिर एउटा गेट छ हैन। अनि यताबाट चाहिँ मेन गेट अहिले यता बनाएको छ। सबैभन्दा पहिला यतापट्टि गेट थियो, यो गेट अहिले युज गरिँदैन। यो साइडमा गेट छ है। अनि यो कम्पनीमा 2टा कुकुरहरू पनि छन्, एकदम मेरो मिल्ने साथीहरू यिनीहरू नै हो। अब मेरो क्यारेक्टरहरू नै यिनीहरू नै भनौँ, अरू क्यारेक्टरहरू हुन्नन् के मेरो ब्लगमा। अब यो कम्पनीमा मैले भिडियो बनाउँदा त यिनीहरूसँगै खेल्ने हो, यिनीहरूसँगै हुन्छ। र अरू चाहिँ हामी चाहिँ अब भाइहरू छ यहाँ 2 जना, रबिन भाइ र अब अर्को कान्छा भाइ। अनि उनीहरू पनि आइरहन्छन् ब्लगमा। हामी त्यति नै हो। जम्मा यो कम्पनीमा चाहिँ कामदार हामी 4 जना नेपालीहरू छौँ र बाँकी 2 जना कोरियन छ। त्योभन्दा अलावा अरू कोही छैन, बास त्यति हो कामदार नै। ठुलो कम्पनी होइन, एकदम सानो कम्पनी, फ्यामिलियर कम्पनी भनौँ न। सानो कम्पनी चाहिँ एकदम सबै चिनजान हुन्छ, मजा हुन्छ, एकदम राम्रो छ। अनि यो बाहिर भागमा देख्दै हुनुहुन्छ, यो भाग भने चाहिँ कम्पनीभित्रबाट मेसिनबाट निक्लेको यो फाल्नुपर्ने सामान हो। यो चाहिँ सुरी भनौँ न। यो चाहिँ अब कम्पनीमा युज गरेर सामान युज गरेर बाँकी फाल्नुपर्ने चिज हो यो चाहिँ है। यसलाई चाहिँ यसरी पुरा तपाईँको चाहिँ यसरी बाँधेर चाहिँ यसरी प्याकिङ गरेर यसलाई चाहिँ ठुलो गाडीमा लोड गरेर फाल्नुपर्ने हुन्छ। यसरी एउटा फालियो भने त फेरि धेरै हुन्छ नि त, गाडीमा अँट्दैन। त्यही भएर यस्तो खालको बनाएर लुकाइन्छ। अनि यिनीहरू 2टा छ, मैले भर्खर खाना दिएँ। लुवा वायो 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 आमै बिचरा कस्तो छ हौ, कस्तो छ माकु। उसलाई पनि कन्याउने अरे। जाऊ घरमा जाऊ है, घरमा बस। ओके। अनि यो साइडमा भने चाहिँ यहाँ पार्किङ एरिया भयो। त्यो पारीको चाहिँ तपाईँको चाहिँ गोदाम भयो, त्यहाँ 2टा गोदाम छ। अनि यो साइडमा यस्तो छ, यहाँ चट्ट यो अहिले ठुलो बाटो छ। यो कम्पनीबाट देखिने भ्यूहरू चाहिँ यस्तो छ, एकदम आनन्दको छ है। यो ठाउँ चाहिँ कस्तो भन्दाखेरि तपाईँको भ्याली भनौँ न, भ्याली जस्तो हो कि यो ठाउँ। तपाईँको चारैतिर पहाडहरू छ। अनि एक साइडबाट चाहिँ निस्किने ठाउँ छ, त्यस्तो छ। अनि यो 3तिर हेर्नुहोस् न, मजाले पहाडहरू देख्न सक्नुहुन्छ, यस्तो छ है। अनि पहाडको बिचमा छ कम्पनी। यहाँ कम्पनी यो एउटा मात्रै होइन, कति छ कम्पनी। यो साइडमा भनेको चाहिँ मान्छेहरूको बस्ती छ है, कोरियन गाउँ भयो, एकदम गाउँ हो। योभन्दा माथि पनि 1-2वटा कम्पनीहरू चाहिँ छ। अनि फार्मिङहरू छ होइन, कृषि फार्मिङहरू छ यता माथि। यो साइडमा चाहिँ कोरियन गाउँघरहरू छ। अनि यहाँ कम्पनी छ, मेन ठुलो भनेको यो कम्पनी हो। योभन्दा माथि चाहिँ त्यत्रो ठुलो कम्पनी देखेको छुइनँ, सायदै छ होला, छनु चाहिँ निकै माथि होला। तर यो कम्पनीमा चाहिँ हामी काम गर्छौँ। यो कम्पनीमा काम गरेको 9 वर्ष भयो। अब छिरौँ हामी कम्पनीतिर है। कम्पनीभित्र छिर्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै ढोका खोल्ने हो। अनि सट्टै छिरौँ। अब यहाँको अवस्था के छ त होइन। ल अब यहाँ छिरियो। यहाँ पनि एउटा बत्ती छ, यहाँ बत्ती बाल्नु पर्ने हुन्छ। ओके है। यो भनेको चाहिँ मैले मेरो एक्सर्साइज गर्ने ठाउँ भइहाल्यो यहाँनिर। अनि अरू सामानहरू पनि जति पनि राखेको छ सबै कम्पनीकै सामानहरू भयो। अनि त्यसपछि तपाईँ यता जाउँ है। यहाँ पनि गोदाम नै हो। यो गोदामहरूमा चाहिँ सबै चाहिँ मेसिनलाई चाहिने सामानहरू चाहिँ राखिएको छ। अनि यता पनि हाम्रो एउटा गोदाम छ। यो गोदाम साइडमा चाहिँ हामीले यहाँ प्रोडक्ट गरेको सामानहरू यहाँ राख्छौँ।
यहाँबाट प्याकिङ गरेर पठाउने अथवा यहाँ काट्ने के गर्ने सबै हामी चाहिँ यहाँ गर्छौँ है। अनि यहाँ चाहिँ लिफ्ट छ तपाईँको, यस्तो खालको लिफ्ट छ यहाँ, यसरी प्याकिङ गरेको छ। यो प्याकिङ चाहिँ माथिल्लो तलामा चढाउने हो, गरौँको चिजहरू चाहिँ यहाँ राख्ने अनि यहाँबाट लिफ्टबाट पठाइदिने है। त्यस्तो छ टक्क पारेर मैले काम गर्ने कम्पनीको यस्तो छ। अनि यो चाहिँ सटर है, स्विच थिच्यो भने सटर उग्रिन्छ, चट्ट पारेर म देखाइदिन्छु है। सर्ट हेर्नु, सटर यस्तो छ क्या सर। यहाँबाट कहाँ निस्किन्छ भन्नुहुन्छ भने हेर्नु ल अब, ल यहाँबाट यतै निस्किन्छ, यतैपट्टि निस्किन्छ कि यहाँबाट यतापट्टि निस्किन्छ अनि यताबाट यसरी पस्दा पनि हुन्छ है। अनि म चाहिँ अहिले यहाँ छु, अब यसलाई फेरि क्लोज गरिदिन्छु म। सुरुमा हाम्रो गोदाम यहाँ हो, पल्लो गोदामहरू केही पनि थिएन, त्यतिखेर चाहिँ हामीले यसलाई गोदाम बनाएको थियौँ। अहिले उता 2टा गोदाम नयाँ भवन बनिसकेपछि हामीलाई एकदमै खुल्ला भएको छ, आनन्दले काम गर्न पाइन्छ, ढुक्क छ के। अब हामी छिरौँ मेन भित्र, टक्क पारेर अहिले मेसिनहरू केही पनि चलेको छैन, सो आनन्द छ, एकदमै ढुक्क छ है। हेर्नु होला ल, यस्तो छ। अनि मेन मेसिन भनेको यो हो है, यस्तो खालको छ। स्विचहरू चाहिँ तपाईँको चाहिँ यस्तो छ, सबै मिलाउनु पर्ने हुन्छ, सबै स्विचहरूको टाइमिङहरू मिलाउनु पर्यो हुन्छ होइन। अनि यो चाहिँ तपाईँले कस्तो खालको मेसिन भन्नुहुन्छ भने यो चाहिँ कटनलाई प्रशोधन गर्ने मेसिन भयो, कटनलाई प्रशोधन गर्छौँ हामी चाहिँ यहाँ। अनि यता माथिल्लोबाट पनि मेसिन छ, चट्ट पारेर यसरी चट्ट राखिएको छ। यो घुम्दाखेरि चाहिँ एकदमै आवाज आउँछ क्या। अनि यो चाहिँ तपाईँको बेल्टहरू भयो, यस्तो स्विमिङ गर्छ तर पुरा वरर पर स्विमिङ गर्छ चट्ट पारेर। अनि यो पनि सेम मेसिन भयो है। धुलो हुन्छ नि त, कटन हुन्छ, कटनको धुलो त आउँछ नि त, कटनको धुलोले गर्दा मेसिनहरूमा धुलो लागेको हुन्छ, धुलोलाई चाहिँ पुरा हावाले हानेर सफा गर्नुपर्ने हुन्छ। अब यतापट्टि जाऊँ, यो भर्याङहरू मैले नै बनाइदिएको, म पनि निकै वर्ष भयो नि त काम गरेको। यो किन बनाएको भन्दाखेरि चाहिँ यो बेल्ट झारेपछि यो वारेर पारे गर्ने बाटो बन्द हुन्छ, सो त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि यहाँ माथि चढेर चाहिँ उतापट्टि जानलाई सजिलो होस् भनेर मैले बाटो बनाएको। एकदमै युजेबल छ अहिले चाहिँ। र यतापट्टि पनि सेम छ मेसिन, यो मेसिनबाट पनि त्यसरी नै के भन्छ कटन चाहिँ प्रशोधन गर्छौँ हामी, चट्ट कटन निकाल्छौँ। अनि यता माथि चढेर हेर्दाखेरि चाहिँ कस्तो छ त, चट्ट यस्तो देखिन्छ सरर है, ल चट्ट पारेर यस्तो छ। अनि म चाहिँ प्रायः गरेर यहीँबाट बसेर चाहिँ सब कन्ट्रोलिङ गर्छु क्या। विशेष गरेर म यहीँ बस्छु कि यहीँ बसेको हुन्छु, यहाँबाट चाहिँ सबै कन्ट्रोलिङ गर्छु हो, पुरै कन्ट्रोल, पुरै मेसिनहरू चाहिँ यहाँ बस्यो भने चाहिँ पुरै देख्छु, पुरै कम्पनीभरि देख्छु। सो यस्तो अवस्थामा चाहिँ मैले कम्पनी चल्दाखेरि चाहिँ यहाँ आएर चट्ट बस्छु, यहाँबाट पुरै कन्ट्रोलिङ गरिदिन्छु हो। अब भोलि चाहिँ चल्दाखेरि मेसिन हेरौँ कस्तो हुन्छ। यहाँभित्र यस्तो छ, अनि यसको माथिल्लोपट्टि पनि सेम मेसिन छ, जम्मा 4वटा मेसिनहरू छ, ठुल्ठुलो चाहिँ, अरू त सानो सानो मेसिनहरू छ। अब लास्टमा प्रोडक्ट कसरी हुन्छ त भन्दाखेरि तपाईँको, अब यता पनि जाउँ हामी, चट्ट बत्ती बाल्दैछौँ लास्ट अप्सनमा हो। यहाँबाट चाहिँ तपाईँको यता बत्ती पनि बालौँ अझै एउटा, म बत्ती बाल्छु चट्ट पारेर। कम्पनीको अवस्था कस्तो छ भनेर तपाईँहरूलाई म स्पष्ट गराउन चाहेको है, चट्ट पारेर यस्तो छ ल। अब म कसरी सामान निस्किन्छ भन्दाखेरि चाहिँ हामीले प्रडक्ट गरेको सामान चाहिँ यो भनेको चाहिँ फुल्याङ भयो, कोरियन भाषामा फुल्याङ भनेको चाहिँ बिग्रेको सामान क्या। बिग्रेको सामान यो चाहिँ हामी चाहिँ फेरि रिसाइक्लिङ गरिहाल्छौँ क्या, फाल्न चाहिँ फाल्दैनौँ। एकदम फाल्ने पर्ने कुरा चाहिँ तल बाहिर फालियो होइन। तपाईँको चाहिँ यहाँबाट कसरी राख्छ भन्दाखेरि टक्क यहाँबाट यस्तो कटन हुन्छ, तपाईँको कस्तो कटन हुन्छ भन्दाखेरि टक्क पारेर है, यस्तो कटन यस्तो कटन हुन्छ। यस्तो कटन चाहिँ यो यहाँ राख्ने, पुरा राख्ने, धेरै राख्ने। अनि यो बेल्ट चाहिँ सरेर जान्छ, त्यहाँबाट मेसिनमा पसेर जान्छ। अनि तपाईँको पसेर गएर चाहिँ पुरा होइन पसेर जान्छ, पुरा पसेर जान्छ, माथि पाइपबाट कहाँ कुदेर माथिबाट चाहिँ जान्छ। अनि मेसिनमा छिर्छ, मेसिनबाट निस्केर चट्ट आउँछ, यता बेल्टमा बेरिँदै हुँदै कता गर्दै यताबाट यता सरर आउँछ। अनि यहाँबाट थिचिएर जान्छ, यहाँबाट थिचेपछि छाप बसेर जान्छ क्या यता पर। त्यहाँबाट छाप बसेर आएपछि चट्ट कसरी गर्छौँ हामी, यता निकाल्छौँ क्या, एकैचोटि यहाँ निस्किन्छ। यहाँ निस्केपछि लास्टमा कसरी गर्ने,
लास्टमा यसरी रोलिङ गर्ने देख्नुभयो नि। फाइनल यो चाहिँ फाइनल भएर पनि यसलाई पनि कटिङ गरेर पनि पठाउनु पर्ने हुन्छ क्या। कोही बेला चाहिँ यस्तो टक्क टक्क 3टा कटिङ गरेर पठाउनु पर्ने हुन्छ, कोही बेला 5वटा पनि कटिङ गर्नुपर्ने हुन्छ यसैलाई। अब यहाँनिर चाहिँ हामीले प्रशोधन गर्ने सामानहरू छ सबै यो है। अनि यहाँ चाहिँ कोरियामा बनेको कटन क्या। यो कटन चाहिँ यसरी बोरा आउँछ। यो चाहिँ कति केजी हुन्छ भन्दाखेरि तपाईँको 111 केजी, 110 केजी, 112 केजी, 115, 18 केजीहरूको हुन्छ। त्यो चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ त्यो बेल्टमा। अनि यहाँ रिटर्न आएर बसेका सामानहरू पनि हामी यहाँ लगेर चाहिँ रियुज गरिदिन्छौँ। त्यसरी चाहिँ कम्पनीलाई फाइदा गराइदिन्छौँ हामी है। कम्पनीलाई धेरै फाइदा हुन्छ। रियुज गऱ्यो भने कम्पनीलाई एकदमै फाइदा हुन्छ क्या। मैले काम गर्ने भनेको यस्तो छ। यो भनेको रातो के भन्नुहुन्छ भने यो सटर हो क्या। कोरियाको सटर यस्तो हुन्छ है। मैले नेपालमा देखेको थिइनँ क्या। यहाँ देख्नु क्लोज छ, यहाँ चाहिँ स्टप छ, यहाँ ओपन थिच्यो भने माथि जान्छ हेर्नुहोस् ल। देख्नुभयो नि कस्तो मजाको छ कि। देख्नुभयो माथि पुगिसक्यो। अब फेरि यहाँ क्लोज थिच्यो झऱ्यो हो। स्टप यहाँ बिचमा के हो भने यहाँ स्टप थिचेर यहीँ रोक्न मिल्छ क्या। स्टप थिच्यो हो। अब फेरि ओपन थिच्यो भने माथि नै झर्छ, फेरि स्टप थिच्यो भने त्यहीँ रोकिदिन्छ। अनि क्लोज गरिदियो भने अनि झऱ्यो। यो सटर चाहिँ मलाई क्या दामी लाग्छ क्या, एकदमै दामी छ। हामीले चाहिँ अनि प्रत्येक यो रोलहरूलाई चाहिँ यहाँबाट निकालेको रोल चाहिँ यो चाहिँ कति केजी हुन्छ भने प्रत्येक एउटालाई यसरी केजीमा राखेर यहाँ वेट जोख्ने पनि छ, वेट जोख्ने अनि प्याकिङ गर्ने अनि पेपर टाँसेर पठाउनु पर्ने हुन्छ क्या। त्यस्तो छ कि यहाँको अवस्था। अब आज त यो मात्रै भइहाल्यो होइन। आज हामी कम्पनीको मात्रै भिजिट गऱ्यौँ। भोलि चाहिँ कम्पनीमा मेसिन चल्दाखेरि लाइभ अवस्थामा काम गर्दाखेरि चाहिँ कस्तो हुन्छ त्यो पनि म तपाईँलाई भ्लगमा ल्याएर देखाउने छु। तपाईँहरूले हेरिदिनु होला, भ्लग कन्टिन्यू हेर्नु होला। म कन्टिन्यू भ्लग ल्याउँदैछु। अब भोलि चाहिँ अब काम गर्दाखेरि चाहिँ अब रमेश एकजना साथी छ, ऊ पनि आउँछ, भाइ पनि छ, म पनि छु। अनि एकजना यहाँ कोरियन दाइ हुनुहुन्छ, उहाँ पनि आउनुहुन्छ। तर म भिडियो बनाउँछु। तर म तपाईँलाई भन्छु कोरियनहरू कहिले पनि यहाँको कोरियनहरू कहिले पनि भिडियोमा आउनु मान्दैन। म उहाँहरूलाई ल्याउँदिनँ है। हामी नेपालीहरू हामी जति छौँ त्यतिजना मात्रै निस्किन्छौँ, अरू आउँदैन है। साउ पनि एकदम भिडियोमा आउनै मान्दैन। अनि यहाँको दाइ पनि एकदम भिडियोमा आउनै मान्दैन। नमानेपछि जबरजस्ती गर्नु मिल्दैन कोरियामा हो। सो त्यसले गर्दा त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। हामी चाहिँ 3जना अहिले चाहिँ 3जना छौँ नेपालीहरू। एकजना नेपालमै छ, अब पछि आउँछ, त्यसपछि हुन्छ। अहिले चाहिँ हामी 3जना छौँ। 3जनाले मेसिनहरू चलाइरहेछौँ। एकजना कोरियन दाइ यहाँ। फाइनली यहाँबाट चाहिँ मजाले देखिन्छ कम्पनी। यो कम्पनीमा चाहिँ काम गरेको लगभग कति वर्ष भइसक्यो अरे, 6-7 वर्षै भइसक्यो। अनि अहिले यस्तो आनन्द भएको छ कि पहिला त तपाईँको चाहिँ यो जुन त्यो रातो छ नि त्यहाँबाट यस्तोदेखि यता यो जग्गा त अर्कै थियो। त्यतिखेर चाहिँ यस्तो गाह्रो थियो कि यताउता गर्न पनि एकदम गाह्रो क्या। ठाउँै थिएन नि त, ठाउँै थिएन। अनि अहिले चाहिँ यो ठाउँ किनेर यो गोदाम बनाएपछि एकदम आनन्द भएको छ। अनि खेल्नलाई पनि एकदम आनन्द भएको छ। पहिला चाहिँ साउ गरिब थियो, अहिले साउ एकदम धनी भयो है। हामीले काम गरिदिएर साउ धनी हो, हामी पनि धनी हुँदैछ। त्यस्तै हो, नर्मल धनी। र आज हामी चाहिँ कम्पनीको भिजिटिङमा मात्रै रह्यौँ। अब भोलि चाहिँ कम्पनीभित्र चल्ने मेसिनहरू सँगसँगै काम गर्दाखेरि चाहिँ कस्तो हुन्छ त्यसको बारेमा भ्लग आउनेवाला छ भोलि चाहिँ। ओके, आजको भ्लग म यति नै गर्न चाहन्छु। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। सी यू नेक्स्ट टाइम। बाई बाई। ल जस्ट मैले आजको कम्पनीको भिजिटिङ भिडियो पनि बनाइसकेर म आएर खानासाना पनि चट्ट बनाइसकेँ। चट्ट यहाँ खानासाना तयारी भइसक्यो। के सब्जी हो देखाउन पनि भएन होइन। सब्जी जो पाकेको छ, दाल पाकेको छ चट्ट पारेर। अनि धेरै जसो चाहिँ म चाहिँ दाल भात अलिकति मन पराउँछु। सो दाल चाहिँ अनिवार्य हुनुपर्छ। आफै पकाउने, कम्पनीमा आफै पकाउने, हामी आफै पकाएर आफै खाने गर्छौँ। कम्पनीले खाने कुरा चाहिँ हामीलाई प्रोभाइड गर्दैन। हामी आफैले चाहिँ किनेर ल्याएर आफै खानुपर्ने हुन्छ। कम्पनीले पैसा अलिकति हालिदिन्छ र बाँकी आफूले खपेर चाहिँ किनेर ल्याएर खानुपर्ने हुन्छ। सो हामीलाई बस्ने सुविधा फ्री छ र खाने सुविधा चाहिँ त्यही भइहाल्यो। अनि ग्यासको सुविधा छ, बत्तीको सुविधा, अनि वाइफाईको सुविधा, एसीको सुविधा, सब सुविधा बिन्दास छ, आनन्द छ। कम्पनीमै बसेको छु म चाहिँ। हामी कम्पनीमै बसेको छौँ होइन। अब इच्छाले बाहिर गएर बस्यो भन्दा त्यही अनुसारको हुन्छ। अब बाहिर निस्क्यो भने त अब खर्च पनि हुन्छ। बाहिर बसेको
माहौल हेर्दा त एक्सपेन्सिभै हुन्छ। अब यस्तो महँगो हुन्छ कि तपाईँको अपार्टको रुमहरू होइन, त्योभन्दा बाहिर अब गाउँ गाउँमा रुमहरू पनि पाइन्छ, त्यो पनि अब एक्सपेन्सिभ नै हुन्छ, महँगो हुन्छ। ग्यासको तिर्यो बेग्लै, जाडो महिनामा झन् यस्तो फेरि बिल आइदिन्छ कि हो, हिटर तताउनु पर्छ पुरा भुइँमा, त्यसमा चाहिँ भुइँकोले मात्रै नपुगेर अझ माथि पनि हिटर तताउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बिजुलीको तपाईँको त्यो बिजुलीको पैसा चाहिँ ज्यादा नै उठिदिन्छ। सो कम्पनीमै बस्यो भने बिजुली फ्रीमा छ, ग्यास फ्रीमा, बत्ती फ्रीमा, एसी फ्रीमा, वाइफाई फ्रीमा भएपछि अरू बाँकी त मेन्टेन भइहाल्छ है। त कतिपय कम्पनीहरूले त अझै खानेकुराको पनि व्यवस्था गरिदिन्छ, तर हामी बसेको कम्पनीमा चाहिँ हामीलाई त्यो खानेकुराको प्रोभाइड चाहिँ छैन। हामी आफैले चाहिँ मेन्टेन गरेर खानुपर्ने हुन्छ, त्यस्तो छ।